यस्तो खालको ठाडो खालको गराउने है, ठाडो खालको गराउने र यतातिर लेख्ने अब यतातिर लेख्नुस् एसेट्स, यतातिर एसेट्स, यतातिर करेन्ट इयर, फेरि अलिक के हो भन्नु होला, करेन्ट इयर CURRENT करेन्ट YER है, CURRENT करेन्ट इयर, यतातिर लास्ट इयर। ल करेन्ट इयर र लास्ट इयर हामीले यो करेन्ट इयर लास्ट इयर त हिजो पिएल एकाउन्ट पनि लेखेको हो हैन, 2 वर्षकोलाई सँगसँगै कम्पेयर गर्नको लागि यस्तो ग्राफ हो के। त्यो नेटमा हाल्दिएको ग्रुप उसमा फर्मेटमा फेरि ग्रुप लेखेको छ, ग्रुप भनेको त्यहाँ ए क्लास बी क्लास सी क्लास कुन बैंकको हो भनेर भन्न खोजेको त्यहाँ है, ग्रुप भनेर फेरि करेन्ट इयर लास्ट इयर, अनि फेरि अर्को बैंक भनेर फेरि करेन्ट इयर लास्ट इयर भनेर गरेछ, 4 वटा गराएको छ के कलम। त्यस्तो गर्नु पर्दैन तपाईहरुले, विद्यार्थीले सिधै करेन्ट इयर लास्ट इयरमा त 2 वर्षको उकेरे सो गरि भ्याछ है, ग्रुप गराउनु पर्दैन कुन बैंकको भनेको हो त्यो। ल अब एसेट्स साइडमा केही पोइन्टहरु म अहिले पोइन्टको अहिले एक्सप्लेन गर्दिउँला। अब हुन त यो त्यहाँ पनि छ हैन, तर अब त्यहीकोलाई मैले जस्ताको तस्तै सबै गराए भने के अर्थ भइगयो र, अलि सजिलो गराउनु पर्यो हैन र त्यसैले मैले केही पोइन्टलाई मोडिफाई गरेर अलि अब कहीं मिल्नेवालालाई कम्बाइन गरेर अलि केही सीमित गराउने प्रयास गर्छु पोइन्टलाई है, नत्र सकिँदैन जान्छ सबै लामो हुन्छ। र पहिला सरसर्ती टिपौँ, त्यसपछि अहिले यो भनेको के हो भन्ने एक्सप्लेन गर्दिउँला है त। ल तपाईले पनि लेख्दै जानु होला। ल एसेट्समा क्याश और क्याश इक्विभ्यालेन्ट, कैश और कैश इक्विवेलेंट भन्छ, कैश और कैश इक्विवेलेंट, कैश और कैश इक्विवेलेंट, कैश और कैश इक्विवेलेंट है, EQUIVALENT इक्विवेलेंट भनेको सो सरह भनेको है, सो सरह पहिला सुई लेख्ने, अलि एक गर्दाखेरि अलि हुन्छ, म पहिला त्यसपछि फेरि अलि एक्सप्लेन गरिदिहाल्छु है, न अलि एकैचोटी गर्दाखेरि फेरि लेन्दी हुन्छ के, यता लेख उता लेख तपाईलाई पनि कन्फ्युज हुन्छ। क्याश और क्याश इक्विवेलेंट है, लेख्दै जानुस् है सुई ड्यू फ्रम NRV, ड्यू फ्रम NRV, ड्यू फ्रम BFIS है, BFIS भनेको के हो, बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन हैन, BFIS भनेको बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन। बोर्ड अलि टाढा भयो कि के हो है त, म हल्का यता सार्छु। ल देखेको छैन, ल लेख्ने त्यहाँ कपीमा लेख्ने है, स्क्रिनशट गर्ने कस्तो अल्छी गरेको हो। अलि लेखेको लेख्दा पनि अलि एकतिर पोइन्ट याद भयो भने कसको हैन। ड्यू फ्रम NRV, ड्यू फ्रम BFIS है। ल त्यसपछि फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट, फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट, ल फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट है, फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्टहरु भनेको छ, यो के भनेको अहिले म भन्छु तपाईलाई, ल लेख्नुस् हैन, फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट। त्यसपछि ट्रेडिङ एसेट भन्छ, ल ट्रेडिङ एसेट्स है। त्यसपछि अनि ट्रेडिङ एसेट्स अनि डिफरेन्ट इन्भेस्टमेन्ट पनि भन्न सक्नुहुन्छ, और बैंक एन्ड के रे उसको
डिफरेन्ट इन्भेस्टमेन्ट भनौँ है, इन्भेस्टमेन्टहरु, फिक्स एसेट्सहरु, इन्भेस्टमेन्टहरु त्यस्तो कुराहरु हुन्छ यसमा। अब जस्तै फिक्स एसेट्सहरु अथवा फिक्स प्लेसमेन्ट इन बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन भन्छ एउटा, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट र प्लेसमेन्ट इन बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन भनेको त्यही हो। लोन एन्ड एडभान्स, LOAN, लोन एन्ड एडभान्स, लोन एन्ड एडभान्स, लोन एन्ड एडभान्स, डिफरेन्ट इन्भेस्टमेन्ट, डिफरेन्ट इन्भेस्टमेन्ट है, ल डिफरेन्ट इन्भेस्टमेन्ट, different investment, loan and advance, trading assets, है। अब फिक्स एसेट्स, ल फिक्स एसेट्स है, मैले यहाँ तल मेटेर माथि लेख्छु है। इन्टेन्जिबल एसेट्स, अर्को पोइन्ट लेख्नु त, इन्टेन्जिबल एसेट्स, इन्टेन्जिबल एसेट्स, इन्टेन्जिबल एसेट्स, इन्टेन्जिबल एसेट्स पनि यसमा आयो, सबै अल इन्टेन्जिबल एसेट्स भनेको हो है, इन्टेन्जिबल एसेट्स। त्यसपछि लागेर अब करेन्ट ट्याक्स र डिफर्ड ट्याक्स र करेन्ट ट्याक्स एसेट्स भन्छ है, डिफर्ड ट्याक्स र करेन्ट ट्याक्स एसेट्स। इन्भेस्टमेन्ट इन डिफरेन्ट इन्भेस्टमेन्ट भने चाहिँ मैले त्यहाँ तीनटाको इन्भेस्टमेन्टलाई एउटा पोइन्ट गरेर दिएको छु है। इन्भेस्टमेन्ट इन सब्सिडिज, इन्भेस्टमेन्ट इन एसोसिएट, इन्भेस्टमेन्ट इन प्लान्ट एन्ड मेसिनरी भनेको छ, त्यसलाई मैले घटाएर एउटा पोइन्ट लेखेर डिफरेन्ट इन्भेस्टमेन्ट भन्ने गराइदिएको छु। अनि लोन एन्ड एडभान्स टु कस्टमर, लोन एन्ड एडभान्स टु बैंक, BFIS भनेको छ, त्यहाँ हामीले एउटा मात्र लोन एन्ड एडभान्स लेख्यौँ है त। अब लेख्नुहोस् करेन्ट ट्याक्स, डिफर्ड ट्याक्स एसेट, DEFERRED, डिफर्ड ट्याक्स एसेट्स र करेन्ट ट्याक्स एसेट्स। ल डिफर्ड ट्याक्स एसेट्स र करेन्ट ट्याक्स एसेट्स है। ल यो भयो के अरे एसेटको है, यो एसेटको भयो। त्यसै गरी अब ल्याबिलिटी साइडतिर लेखौँ, लास्टमा अदर एसेट्स भनेर लेख्न पनि सकिन्छ, नभए यति ठिकै छ, भइहाल्छ यति भयो है त। अब ल्याबिलिटी साइडतिरको अथवा एसेट साइडतिरकै म तपाईँलाई सरल भनिदिन्छु। पहिला सुन्नुहोस् एसेट साइडको है। ल हेर्नु त, हामीले फर्स्ट पोइन्टमा के लेखेका थियौँ भन्दा अघि न क्यास ओर क्यास इक्विभ्यालेन्ट भनेर लेख्यौँ होइन। क्यास ओर क्यास इक्विभ्यालेन्ट भन्यो, यो बैंक और वित्तीय संस्थासँग कार्यालयमै रहेको अथवा नगदमा रहेको पैसा भनेको हो यो है। नगद आफ्नै खातामा रहेको नगद पैसा भनेको क्यास ओर क्यास इक्विभ्यालेन्ट भनेको। इक्विभ्यालेन्ट भनेको सो सरहको भनेको, सो सरहको भनेको हामीले तत्काल के गर्न सक्ने, नगदमा परिवर्तन गर्न सक्ने, जस्तै बिलहरू हैन। त्यसपछि अनि यो के रे अमेरिकी डलरहरू हैन, तत्कालै हामी राष्ट्र बैंकमा गएर चेन्ज गरेर नगदमा परिवर्तन भइहाल्छ हैन। हो यस्तो खालकोलाई हामीले क्यास ओर क्यास इक्विभ्यालेन्ट भनेर भन्छ है।
त्यसपछि ड्यू फ्रम एनआरबी भन्ने शब्द आयो नि अर्को, यो कुरा बुझ्नुहोस् है तपाईहरुले। ड्यू फ्रम एनआरबी भनेको समय समयमा बैंक तथा सबैको नेपाल राष्ट्र बैंकमा त सबै बैंक तथा वित्तीय संस्थाको खाता हुन्छ, क वर्ग ख वर्ग क वर्ग हैन, आफ्नो खाता खोलेको हुन्छ के राष्ट्र बैंकमा। र त्यो त्यहाँ राष्ट्र बैंकले तोके बमोजिमका ब्यालेन्सहरू समय समयमा राख्नुपर्छ, जस्तै क्याश रिजर्भ रेसियोहरू हैन, अन्य कुनै अनुपातहरू, वैधानिक तरलता अनुपातहरू लगायतका अरू कुनै बेलामा राष्ट्र बैंकले डिपोजिट गर्नुहोस् भनेर भन्यो भने त्यहाँ राख्नुपर्ने हुन्छ, र अथवा सेक्युरिटीको लागि पनि राख्न सकिन्छ हैन। त्यस्तो बेलामा राष्ट्र बैंकले तोकेको भन्दा बढी पैसा हामीले राख्यौं भने त्यो पैसा हामीलाई नै फिर्ता हुन्छ। त्यसैले यो ड्यू फ्रम एनआरबी भनेको हामीलाई नै आउँछ भनेको है। कहिलेकाहीँ बढी पैसा राखिन्छ, त्यस्तो बेलामा हामीलाई नै त्यो पैसा रिटर्न हुन सक्छ, रिटर्न हुनुपर्ने हुन्छ नियम अनुसारले। त्यस्तो भयो भने त्यसलाई भन्छौँ हामी राष्ट्र बैंकबाट प्राप्त गर्नुपर्ने है। यो यही पोइन्ट अहिले ल्याबिलिटीमा पनि आउँछ फेरि, ड्यू टु एनआरबी भनेर टु, त्यतातिर टु शब्द प्रयोग गरेर आउँछ। त्यस्तो भयो भने हामीले तिर्नै बाँकी रहेछ नेपाल राष्ट्र बैंकलाई भन्यो भने त्यो ल्याबिलिटी भयो, ड्यू टु भन्ने शब्द है। अब अर्को छ ड्यू फ्रम बीएफआईएस। ड्यू फ्रम बीएफआईएस भनेको बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन भनेको छोटकरीमा। बीएफआईएसबाट प्राप्त गर्न बाँकी भनेको कस्तो भन्दाखेरि इन्टर बैंकिङ ट्रान्जेक्सनको लागि र अन्य विभिन्न प्रकारका बैंकिङ कारोबारहरूमा सहजता प्राप्त गर्न, सहज रूपले गर्नको लागि एउटा बैंकले अर्को बैंकमा खाता खोल्ने चलन हुन्छ है, प्रचलन छ। सबै बैंकले विभिन्न बैंकहरूमा खाता खोल्छन्, जस्तै कृषि विकास बैंकको सबै बैंकहरूमा क वर्गको बैंकहरूमा खाता हुन सक्छ हैन। त्यसै गरेर प्रभु बैंकको अरू बैंकमा हुन सक्छ, र एक बैंकले अर्को बैंकमा खाता खोल्ने र कारोबार गर्ने प्रचलन हुन्छ हामीले इन्टर बैंक ट्रान्जेक्सनहरू गर्नको लागि, लोनहरू सम्बन्धी कारोबार गर्नको लागि हैन। त्यसैले हामीले अन्य बैंक तथा वित्तीय संस्थामा खाता खोलेर राख्यौं भने, पैसा राख्यौं भने, अथवा कसैलाई हामीले एडभान्सहरू दिएको थियौं हैन, अथवा केही थियो भने त्यस्तोबाट प्राप्त हुन बाँकी पैसालाई हामीले ड्यू फ्रम बीएफआईएस भन्छौँ है, हामीले नै पाउनु पर्ने बाँकी। प्लेसमेन्ट विथ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन भनेको थियो अर्को शब्द, मैले त्यो छुटाएको छु, केही फरक पर्दैन। त्यो त्यस्तो भनेको पनि के भन्छ त, त्यो पनि बैंक तथा वित्तीय संस्थामा राखिएको अग्रिम रूपले लङ टर्ममा हैन, यसरी भनेको खाता खोलेर भनेको पैसा उस्तै हो यो दुईटाको। र यहीलाई अहिले हामीले उता पनि लेख्छौँ, ल्याबिलिटीमा पनि लेख्छौँ, त्यतातिर टु भनेर लेख्छौँ, ड्यू टु बीएफआईएस भनेर लेख्छौँ। टु लगाइदिन बाँकी। अब अन्त खाता खोल्यौं भने पो हामीले अरूबाट प्राप्त गर्छौं त, हामीले अरू बैंकबाट पर्छ भने अरूले नै हाम्रोमा पनि त बैंकमा खाता खोलेर कारोबार गर्न सक्छन् भने फेरि हाम्रो दायित्व हुन्छ। त्यसैले ड्यू टु बीएफआईएस भने फेरि अर्को शब्द हुन्छ त्यहाँ ल्याबिलिटी साइडमा है। ल फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट भन्छ नि। फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट भनेको फेरि हाम्रो यो वित्तीय उपकरणहरूमा गरिएको लगानी भने है। फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट भनेको वित्तीय उपकरणहरू भन्छ नेपालीमा, वित्तीय उपकरणहरू भन्छ, जस्तै अप्सनहरू, स्वाप्सहरू भन्ने हुन्छ हैन। यस्तो फाइनान्स पढ्नु भएको थियो भने यस्तो कुराहरू पढ्नु भयो होला। अप्सनहरू, स्वाप्सहरू यस्तोमा गरिएको लगानीलाई हामीले फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू भनेर भन्छौँ, जसलाई हामीले भविष्यमा गएर कमन इक्विटीमा परिवर्तन गर्ने शर्तमा जारी गरेका हुन्छौँ कि त्यस्तो अप्सन दिएको हुन्छ कि त्यसलाई भन्छ अप्सन भन्छ है। सेम बोन्ड जस्तै हो हुन त, सेम बोन्ड जस्तै हो हैन। बोन्डलाई हामीले भविष्यमा गएर त्यो शर्त राखेका छौँ भने कमन इक्विटीमा परिवर्तन गर्न सकिन्छ, शर्त राखिएको छैन भने त्यो बोन्ड नै भयो, शर्त राखिएर गर्यो भने अप्सन भयो। त्यति बुझ्नु है। यस्ता खालका कुनै ग्यारेन्टीहरू हैन, यसलाई फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू भन्छ। त्यसपछि अर्को पोइन्ट मैले के लेखेको थिएँ भन्दाखेरि तपाईँलाई ट्रेडिङ एसेट्स भन्ने लेखेको थिएँ हैन। ट्रेडिङ एसेट्स भनेको व्यावसायिक गतिविधि गर्नको लागि प्रयोग गरिएका सम्पत्तिहरू भनेको हैन, नियमित व्यवसाय सञ्चालन गर्नुको लागि भनेको सिम्पलै छ। लोन एन्ड एडभान्स भनेको यहाँ दुईवटा पोइन्ट छ त्यहाँ तपाईँको, लोन एन्ड एडभान्स टु कस्टमर, लोन एन्ड एडभान्स टु बीएफआईएस। हामीले ग्राहकहरूलाई लोन दियौँ, विभिन्न लगानी गर्यौँ हैन, बैंकको काम नै लोन दिने हो, त्यस्तो खालको लोनहरू एडभान्सहरू भनेको ग्राहकलाई दिएको। अरू बैंक तथा वित्तीय संस्थालाई पनि हामीले लोन दिन सक्छौँ भने, त्यही भएर त्यहाँ दुईटा पोइन्ट दिएको छ, मैले चाहिँ एउटै लेखेँ, एउटै गराइदिएको है। तर भाषामा लेख्दाखेरि तपाईँ लेख्नु पर्यो भने सँगै त्यसरी एक्सप्लेन गर्ने। डिफरेन्ट इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट जस्तै इन्भेस्टमेन्ट इन सब्सिडाइज, इन्भेस्टमेन्ट इन एसोसिएट र इन्भेस्टमेन्ट इन प्लान्ट एन्ड मेसिनरी भनेको छ। त्यहाँ तीनटा कुरा छ हैन। यो सबै सम्झिन्छु, मैले लेख्न सक्छु भने सबै लेख्नु पनि सक्नुहुन्छ, तपाईँको विचार केही छैन है। तर मैले त्यो
पटक पटक इन्भेस्टमेन्ट किन लेखिरहने भनेर डिफ्रेन्ट इन्भेस्टमेन्ट भन्ने तल भाषामा खुलाइदिए भइहाल्छ। नभए फर्मेट मात्रै बनाउनु पर्यो भने यति बनाए भइहाल्यो, बुझिहाल्छ। डिफ्रेन्ट इन्भेस्टमेन्ट भनेपछि चेक गर्ने मान्छे थाहा पाइहाल्छ। सब्सिडिज भनेको आफू मातहतको कम्पनीमा लागू गरेको हो भनेको। सब्सिडिज र एसोसिएट भनेको उस्तै हो है। सब्सिडारी कम्पनी र होल्डिङ कम्पनी भनेर पढ्यो नि पहिला बीबीएसमा हैन। होल्डिङ कम्पनी भनेको ठुलो मेन कम्पनी बोकेर त्यसले त्यस मातहतमा फेरि अरू केही सहायक कम्पनी दर्ता गरियो भने त्यसलाई भन्छ सब्सिडारी कम्पनी है। एसोसिएट भनेको पनि सम्बन्धन प्राप्त भन्ने अर्थ लाग्छ, अलिअलि थोरै यसको होला, नभए उस्तै हो। यो आफू मातहतका लागि आफूले आफूबाट सम्बन्धन दिएकोलाई भनेको, सम्बन्धन दिएर चलाएकोलाई भनेको हो। के लेख्नु छ? Due from NRB, financial derivative instrument, trading asset, different investment loan and advance intangible assets, different deferred tax asset, current tax asset। ल अहिले त पुरै गराइसक्नु भएछ त है टाइप गरेर। ल ठिक छ। ल डिफरेन्ट इन्भेस्टमेन्ट भनेको त्यस्तो है। ल अर्को के छ अब भन्दाखेरि डिफरेन्ट फिक्स एसेट्स भनेको तपाईँ बुझिहाल्नुहुन्छ हैन। स्थिर सम्पत्तिहरू, प्लान्ट एन्ड मेसिनरीहरू, भवनहरू, फर्निचरहरू यस्तो है। ल अनि इन्टेन्जिबल एसेट्स भन्ने भने फेरि गुडविलहरू, कपिराइटहरू, ट्रेडमार्कहरू यस्तो खालको है। यो बुझिन्छ। अब अलिकति अप्ठ्यारो कहाँनिर मान्नुहुन्छ भन्दाखेरि यो डिफर्ड ट्याक्स भनेको के हो भन्ने मलाई सबैले सोध्ने भनेको प्रश्न यहीँनिर हो। डिफर्ड ट्याक्स एसेट्स र करेन्ट ट्याक्स एसेट्स भन्ने है त। डिफर्ड ट्याक्स एसेट्स भनेको कस्तो भन्दाखेरि गत सालको भुक्तानी गर्न बाँकी अग्रिम भुक्तानी बढी भएर बचेको पैसालाई डिफर्ड ट्याक्स एसेट्स भन्छ। गत सालको कर बचत त्यसो साइडतिर लेख्नु होला है। डिफर्ड ट्याक्स एसेट्स भनेको गत सालबाट कर तिरेर बचेको पैसा, कर बचत है। करेन्ट ट्याक्स एसेट्स भनेको चालु सालमा अहिले यो वर्षमा करेन्ट इयरमा बचेको करको बचत। सेभिङ इन ट्याक्स इन करेन्ट इयर, सेभिङ इन ट्याक्स इन लास्ट इयर इज डिफर्ड ट्याक्स, सेभिङ इन ट्याक्स इन करेन्ट इयर इज करेन्ट इयर ट्याक्स एसेट्स। म उदाहरणको लागि फेरि भन्छु, जस्तै गत सालको नाफाबाट है, यो साल होइन, गत सालकै नाफाबाट हामीले नेट प्रॉफिटबाट ट्याक्स तिर्ने भनेर मानौ 10 लाख छुट्याएका थियौं, 10 लाख छुट्याएको थियौं ट्याक्स तिर्ने भनेर गत सालको है। डिफर्ड भनेको लास्ट भनेको के गत सालको। तर कर कार्यालयमा गएर ट्याक्स तिरेर जाँदा 7 लाख मात्रै ट्याक्स लाग्यो, 3 लाख बच्यो। हो यसलाई कहाँ राख्नु अब? बचेको त हाम्रै सम्पत्ति हो नि त। हो यसलाई भन्छ डिफर्ड ट्याक्स एसेट्स। गत सालकै बच्यो है। यो ल्याबिलिटी पनि हुन्छ फेरि, बच्च मात्रै भन्ने छ र अझ धेरै लाग्नु पनि सक्छ नि त हैन। त्यो अनुमानित रूपले छुट्याएको हुन्छ प्रोभिजन फर ट्याक्स भनेर है। 10 लाख छुट्याएको थियो, कर कार्यालयमा गएर ट्याक्स तिर्न जाँदाखेरि 15 लाख लाग्ने भयो। अब नपुग पैसा के हुन्छ? अब तिर्नु पर्ने दायित्व हुन्छ फेरि। हो त्यसैले डिफर्ड ट्याक्स ल्याबिलिटी भन्ने हुन्छ अहिले फेरि ल्याबिलिटी साइड। अब मैले त्यहाँ भनिरहँदैन, बुझ्ने है यहीँनिर। त्यहाँ तिर्न हामीले छुट्याएको मध्ये कम ट्याक्स लागेर बच्यो भने डिफर्ड ट्याक्स एसेट्स भयो। अझै फेरि थप एक्स्ट्रा तिर्नु पर्ने भयो भने डिफर्ड ट्याक्स ल्याबिलिटी भयो। यो लास्ट इयरको कुरा। यही चालु वर्षकै नाफाबाट छुट्याएर कर तिर्न जाँदा कर कम लाग्यो र हामीलाई पैसा बचत भयो भने करेन्ट ट्याक्स एसेट्स। हामीले तोकेको भन्दा बढी लाग्छ भने फेरि डिफर्ड के अरे सरी करेन्ट ट्याक्स ल्याबिलिटी। ल्याबिलिटी पनि आउँछ यो पोइन्ट। ल यहीँनिर भने मैले है। ल अब यसको तल सर्ट लगाएर तल हेर्नु त। तल जस्तै तपाईले कन्टिन्यू तल मुनि के यसको मुनि सर्ट पारेर बन्द गर्नुस् अनि फेरि अर्को दुईटा डबल गर्नुस् तपाईले। त्यसपछि अनि के गर्ने लेख्नुस् ल्याबिलिटीज भनेर मुनि हुन्छ है। जस्तै यसलाई यसरी बन्द गर्नुभयो भने यसरी क्लोज गर्नुभयो है, क्लोज गर्नुभयो। त्यसपछि यहाँ यो करेन्ट इयर हुन्छ यहाँनिर, अनि यो लास्ट इयर हुन्छ हैन, लास्ट इयर हुन्छ। फेरि यसरी बन्द गर्नु के, यसरी सर्ट बन्द गर्नु अनि तल फेरि यस्तो गराउनु, ठ्याक्क फर्मेट भइहाल्छ तलतिर कन्टिन्यू यसरी है। ल यसरी गरेर फेरि अनि अब यहाँ लेख्नु ल्याबिलिटी भनेर, यसरी ल्याबिलिटीज भनेर लेख्नु यसमा मुनि, त्यसको मुनि मैले चाहिँ यहाँ माथि लेख्छु है त। ल यही तरिकाले है, यसरी बन्द गरेर।
ल अब ल्याबिलिटिज ल ल्याबिलिटिज है। अब ल्याबिलिटिजमा लेखौँ। अब कमन पोइन्ट लेख्ने पहिला। उता लेखेको सेम पोइन्ट यता लेख्ने कमन हेर्नु याद गर्नु सजिलो हुन्छ। उता जे लेखेको हो त्यो पोइन्टलाई पहिला यता लेख्ने। त्यसैले कमन पोइन्ट सुरुमा उता के लेखेको थियो क्यास लेखेको थियो क्यास ल्याबिलिटी हुने कुरा भएन त्यसलाई छोडिदिनु। ड्यू नै लेख्नु फेरि भने ड्यू टु एनआरबी। अब उता फर्म लेख्यो यता के लेख्यो टु लेख्यो के छ र ड्यू टु बिएफआइएस है। त्यसपछि फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट उता पनि हुन्छ यता पनि हुन्छ है यो बोथ हुन्छ त्यही लेख्ने फेरि। फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट ल फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट तीनटा कुरा मैले कमन लेखेँ है। तीनटा कुरा मैले कमन लेखेँ तपाईलाई उता पनि हुने यता पनि हुने सबै कमन पोइन्टहरु लेख्यो हैन। अब डिपोजिट फ्रम कस्टमर भनौं। डिपोजिट फ्रम कस्टमर विभिन्न उधारो कारोबारहरु ब्रोइङ हैन ल ब्रोइङ प्रोभिजन रिजर्भ एन्ड प्रोभिजन रिजर्भ एन्ड प्रो यहाँनिर के गरेछ भन्दाखेरि त्यसले ल्याबिलिटिज भनेर आखिर हामीले त शेयरलाई पनि त ल्याबिलिटी एज ल्याबिलिटीकै रूपमा लिन्छौँ हैन। ल्याबिलिटिज भनेर लेखेको छ फेरि तल फेरि शेयर क्यापिटलको बारेमा दुई चारवटा पोइन्टहरु तल लेखेको छ के दुईटा गराएको छ। त्यसलाई मैले माथिकोलाई पनि यही राखेर शेयरलाई पनि शेयर रिजर्भ प्रोभिजनलाई पनि यही राखिदिए भने यो सर्ट क्लोज भइहाल्छ। त्यसरी गराइदिएछु मैले है सजिलो हुन्छ केही फरक पर्दैन। तसर्थ तपाईले नमुना गराउने हो नमुना गराउनलाई त्यसलाई केही फरक पर्दैन त्यसरी। डिपोजिट फ्रम कस्टमर ब्रोइङ भयो अनि रिजर्भ एन्ड सरप्लस रिजर्भ एन्ड सरप्लस नभन्नु त प्रोभिजन भन्नु त एउटै हो रिजर्भ एन्ड प्रोभिजन ल रिजर्भ एन्ड प्रोभिजन ब्रोइङ रिजर्भ एन्ड प्रोभिजन हैन ब्रोइङ रिजर्भ एन्ड प्रोभिजन ल ल अब छ डेट सेक्युरिटी इस्युड डेट सेक्युरिटी इस्युड है डेट सेक्युरिटी इस्युड डीबीटी डेट सेक्युरिटी इस्युड। अब यहाँ ठाउँ सकियो तल मेरो तपाई चाहिँ कन्टिन्यू गर्नु माथि गए। त्यसपछि शेयर क्यापिटल शेयर प्रिमियम यही देखाइदिने है सजिलो हुन्छ। शेयर क्यापिटल एन्ड प्रिमियम शेयर क्यापिटल एन्ड प्रिमियम रिटेन अर्निङ रिटेन अर्निङ है रिटेन अर्निङ ल यति लेखिसकेपछि यति लेखिसकेपछि अब हामीले के गर्छौं त भन्दाखेरि अघिकै समय उ गर्छौं है अघिकोलाई ल्याउँछौं। अघिको के हो त भन्दाखेरि डिफर्ड ट्याक्स ल्याबिलिटी ल
डिफर्ड ट्याक्स लायबिलिटी र करेन्ट ट्याक्स लायबिलिटी। ल डिफर्ड ट्याक्स लायबिलिटी र करेन्ट ट्याक्स लायबिलिटी भनेर अब हामीले उता पनि लास्टमा लेखेका थियौँ हैन, यता पनि लास्टमा लेख्ने। उतातिर एसेट्स भनेर लेख्यो, यता के लेख्यो लायबिलिटी भनेर लेख्यो है। ल सजिलो हुन्छ के याद गर्ने बेला सँगै राखेको थियो एउटा सिस्टममा। अब यसरी बन्द गर्दिनु, लेख्नुस् टोटल के लायबिलिटी साइड टोटल, उतातिर एसेट साइडको टोटल, यो लायबिलिटी साइडको टोटल, अथवा यहाँनिर माथि लायबिलिटी शेयर एन्ड के अरे शेयर एन्ड लायबिलिटीज भनेर लेख्नु। अथवा शेयर पनि अर्को अर्थमा लायबिलिटी नै हो, पर्दैन, छोड्दिनु। यतिको भएपछि तल तपाईको फर्मेटमा चाहिँ तलसम्म शेयर के अरे रिजर्भ प्रोभिजनहरुलाई फेरि बाँडेको, कन्ट्रोलिङ इन्ट्रेस्ट, नन कन्ट्रोलिङ इन्ट्रेस्ट, त्यसपछि तल पर शेयरसम्म त्यस्तो के गराएको छ त्यतासम्म जानु पर्दैन है। तपाईहरुले खाली यसरी यो लायबिलिटी र एसेट्सका आइटमहरुलाई राखेर इक्वल देखाइदिए भइहाल्छ है त। तपाई विद्यार्थीको नाताले फर्मेट गराउनु पर्दा अब बैंकले प्र्याक्टिकली गर्ने भनेको हो नि त, त्यो त बैंकलाई दिएको फर्मेट हो हैन। अब हामीले प्र्याक्टिकली त अब बैंकले आफैले गर्छन् त्यहाँ अब यही फर्मेट अनुसारले। ल ठीक छ, यतातिर क्यापिटलतिर त्यस्तो नबुझेको केही छ त? अघि मैले भनिसके ड्यू टू को कुरा, ड्यू टू को दुईटैको कुरा गरिसके मैले हैन। त्यसपछि ब्रोइङहरु भनेको उधारो सम्बन्धी कारोबारहरु भए, विभिन्न बिल्सहरु सम्बन्धी कारोबार हुन्छ, उधारोमा सामानहरु खरिद गर्ने कारोबारहरु हुन सक्छ हैन। त्यसलाई बिल्स ब्रोइङ भन्छ, उधारो तपाई बुझिहाल्नुहुन्छ। त्यसपछि अनि यो के रे डिपोजिट फ्रम कस्टमर त बैंक ग्राहकमा बैंकले राखेको के रे ग्राहकले बैंकमा खाता खोलेर राखेको पैसा, जसलाई हामीले के गर्नुपर्छ ब्याज सहित भुक्तानी गर्नुपर्ने हुन सक्छ, ब्याज पनि हुन सक्छ, बिना ब्याज पनि हुन सक्छ, खाता अनुसार हैन। त्यो भइहाल्यो। त्यसपछि अरु त रिटेन अर्निङ, शेयर क्यापिटल एन्ड प्रिमियम भनेको बुझिहाल्नुहुन्छ हैन। फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट ड्यू टू एनआरबी को भनिदिनु त फेरि भने, ड्यू टू एनआरबी भनेको नेपाल राष्ट्र बैंकमा हामीले खाता खोल्नु पर्छ। खाता खोलेर नेपाल राष्ट्र बैंकले क्याश रिजर्भ रेसियो लगायतका समय समयमा हामीलाई डिपोजिट गरेर पैसा भर्न सक्छ है। त्यस्तो भन्यो भने हामीले यदि तिर्न सकेका छैनौं राष्ट्र बैंकले भने अनुसार भने हाम्रो त्यो दायित्व हुन्छ है। त्यही भएर ड्यू टू एनआरबी भनेको एनआरबी लाई तिर्नु पर्ने बाँकी पैसा भनेको है। फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट भनेको यो सम्पत्ति हो। अरे उतातिर ल ठीक छ भनिदिन्छु, उता हाम्रो के रे अघि उतातिर लायबिलिटी साइडमा पनि एसेट साइडमा पनि भन्यौ, लायबिलिटी साइडमा पनि भन्यौ हैन। एसेट साइडमा राख्यौ र अरूले जारी गरेको हामीले खरिद गर्यो भने त्यो सम्पत्ति भयो। अब फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्टहरु हामीले नै बिक्री गर्यौं भने दायित्व भयो नि त, अरूले पैसा हाल्छन् हाम्रोमा। त्यही भएर यता राख्यो, यता दुवैतिर हुन्छ के, यो अर्थ चाहिँ त्यस्तो लाग्छ। एसेटतिर राखियो भने हामीले अरूको खरिद गर्ने भन्ने अर्थ लाग्छ भने, लायबिलिटीतिर राखियो भने हामीले नै बिक्री गर्ने भन्ने। शेयर क्यापिटल उदाहरणको लागि फेरि शेयरलाई फेरि डेरिभेटिभ फाइनान्शियल इन्स्ट्रुमेन्ट भन्दैन फेरि भन्न त हैन, उदाहरण मात्र दिएको म। जस्तै शेयर अरूको शेयर खरिद गर्यो भने के भयो, हाम्रो त्यो सम्पत्ति भयो। तर हामीले नै शेयर बिक्री गर्यौं भने त अरूले पैसा हाल्छ नि त, दायित्व भयो। हो त्यस्तै हो यो, त्यही सम्झिनु न ठ्याक्क यो फाइनान्शियल डेरिभेटिभ इन्स्ट्रुमेन्टलाई है। जस्तै अप्सनहरु, स्वाप्सहरु, ग्यारेन्टीहरु हैन, त्यस्तो भन्छ। अरु डेट सेक्युरिटी इस्यु भनेको मैले अघि भनिसके जस्तै डिबेन्चरहरु, बोन्डहरु यस्तो खालको लामो समयको लागि ऋण पत्रहरु जारी गर्ने डेट सेक्युरिटी भन्छ है। शेयर क्यापिटल इस्यु भन्दा शेयर भइहाल्थ्यो। डेट भनेको परफर्मेन्स शेयरहरु, रिडिमेबल परफर्मेन्स शेयरहरु हैन। हाइब्रिड क्यापिटल यस्तो भन्छ नि, हो त्यसलाई भन्छौं हामीले, यस अन्तर्गत राख्छौं। ल सक्नुहुन्छ हैन? भयो। अब यति टक्रक्क गराउने र यसबाट दुई तरिकाले क्वेशन सोध्न सक्छ। एउटा ब्यालेन्स सिट भन्नाले के बुझिन्छ, बैंक तथा वित्तीय संस्थाले तयार गर्ने ब्यालेन्स सिटको नमुना गराउनुहोस् भन्न सक्छ भने टक्रक्क यही गराउने। उतातिरको गरायो भने गराउन त सकिन्छ, नाम चाहिँ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले तयार गर्ने ब्यालेन्स सिटको नमुना मोटामोटी नमुना यस प्रकार छ भनेर पहिला गराएको नमुना पनि लेख्न त सक्नुहुन्छ भयो। तर त्यसमा अलि नम्बर आउँदैन है, नम्बर कम आउँछ त्यसमा, किनभने बैंकले गराउने भन्दै बैंकका आइटमहरु राख्नुपर्छ के। त्यहाँनिर त हामी त्यस्तो आइटम धेरै राखेका छैनौं नि त, जर्नल टाइपको जनरल नर्मल गराएको छौं हैन। बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनले तयार गर्ने ब्यालेन्स सिटको नमुना बनाउनुहोस्, प्रश्न यही हो। र यी आइटमहरुलाई राखेर बनाउनु भयो भने
यसरी हामीले गर्न सक्छौं है त। र कहिलेकाहीँ के भन्छ भन्दाखेरि एकचोटि सोधेछ बैंक एन्ड फाइनान्स ब्यालेन्स शीटको डिफाइन्ड ब्यालेन्स शीट डिस्क्राइब द हेडिङ इन्क्लुडेड इन के अरे ब्यालेन्स शीट अफ BFIS है। सर टोटलमा एसेटमा लायबिलिटी लेस गर्न सक्छ के भन्नु ल तपाईको मेसेज गइहाल्यो। ल सुन्नुस् है, त्यति भन्यो 7:30 भुल्नै सकेछ। म अब अगाडि बढे है, अलि सकिन्न फेरि। अब क्याश फ्लो स्टेटमेन्टमा जानु त सर्टकटमा क्याश फ्लो स्टेटमेन्ट। अब हेडिङहरुको शीर्षकहरुको व्याख्या गर्नुहोस् भन्यो भने शीर्षकहरुको व्याख्या गर्नुहोस् भन्यो भने चाहिँ के गर्ने भन्दाखेरि यो भित्रका शीर्षकहरुको लेख्ने हो है। जस्तै के भन्ने क्याश ओर क्याश इक्विभ्यालेन्ट भन्ने त्यसको व्याख्या गर्ने है। सर टोटलमा एसेट्स टोटलमा के एसेटमा लायबिलिटी लेस गर्न राख्ने हो होइन होइन लेस गर्ने होइन, टोटल टोटल भनी देखाइदिने हो। दुवैतिरको टोटल टोटल लेस गर्नु पर्दैन है। ल हेडिङहरुको व्याख्या गर्नुहोस् भन्न सक्छ। हेडिङहरुको व्याख्या गर्नुहोस् भन्यो भने तपाईले यहाँ भित्रका शीर्षकहरुको छोटो छोटो लेख्ने भनेको हो के। जस्तै ड्यू फ्रम NRB भन्यो भने बैंक एन्ड वित्तीय संस्थाको खाता नेपाल राष्ट्र बैंकमा हुन्छ र नेपाल राष्ट्र बैंकले तोके समय समयमा बैंक एन्ड फाइनान्स इन्स्टिट्युसनलाई पैसा डिपोजिट गर भन्छ हैन। तर हामीले तोकिएको भन्दा बढी पैसा डिपोजिट गर्यो भने त्यो पैसा हामीलाई प्राप्त गर्नुपर्ने हुन सक्छ र त्यसलाई यस अन्तर्गत राखिन्छ है। डिफरेन्ट इन्भेस्टमेन्ट मानौ उदाहरणको लागि बैंक तथा वित्तीय संस्थाले विभिन्न क्षेत्रमा लगानी गर्ने गर्दछन्। जस्तै इन्भेस्टमेन्ट इन सब्सिडाइज, इन्भेस्टमेन्ट इन एसोसिएटेड हैन, इन्भेस्टमेन्ट इन स्थिर सम्पत्ति प्लान्ट एन्ड मेसिनरी। यसरी बैंक तथा वित्तीय संस्थाले विभिन्न क्षेत्रमा गरेको लगानीलाई यस शीर्षक अन्तर्गत राखिन्छ। सक्यो हो। यसरी छोटो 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 तपाईले व्याख्या गर्ने हो। ल अब हामी जब अगाडि बढाउँ अब यसको यति नै भने मैले है अहिलेलाई, अहिले टाइम पुग्दैन। अब छोटो क्याश फ्लो स्टेटमेन्टको बारेमा म तपाईलाई थोरै गर्छु, त्यसपछि दुईटा लेख्न बाँकी छ अझै। क्याश फ्लो स्टेटमेन्ट ल क्याश फ्लो स्टेटमेन्टको बारेमा है त फर्मेट गराउने पहिला है। यो परिभाषा त नर्मली थाहा पाइहाल्नुहुन्छ तपाईले, त्यही पनि भनिदिन्छु अहिले म तपाईलाई। ल पार्टिकुलर अनि यसलाई RSRS मात्र लेख्ने है। यो करेन्ट इयर लास्ट इयर भन्ने हुन्न, RSRS एमाउन्ट। ल विभिन्न क्षेत्रमा भएको नगद भुक्तानी र विभिन्न क्षेत्रबाट प्राप्त विभिन्न शीर्षकबाट प्राप्त भएको नगद प्राप्तिलाई समावेश गरेर वास्तविक नगद मौद्दातमा भएको परिवर्तनको बारेमा जानकारी दिने उद्देश्यले निश्चित समय अवधिमा तयार गरिने विवरणलाई क्याश फ्लो स्टेटमेन्ट भनिन्छ। एक्ज्याक्ट डेफिनेसन यति हो है। र क्याश फ्लो स्टेटमेन्टले क्याश फ्लो स्टेटमेन्ट हामीले विभिन्न उसमा गर्छौं के रे समग्र संगठनमा भएका आर्थिक कारोबारहरूलाई हामीले तीनवटा क्याटेगोरीमा डिभाइड गर्छौं। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्शियल एक्टिभिटिज भनेर। र ती तीनवटा कारोबारहरूबाट भएको छुट्टा छुट्टै नतिजा निकाल्छौं हामीले। अपरेटिङबाट कस्तो भयो, इनफ्लो र आउटफ्लोबाट कति आयो, रकम पोजिटिभ आयो कि नेगेटिभ आयो भन्ने निकाल्छौं। इन्भेस्टिङबाट पैसा जहाँनिर आउने क्रम हुँदा हैन क्याश इनफ्लो र आउटफ्लो हुँदा के भयो भन्ने निकाल्छौं। फाइनान्सिङबाट निकाल्छौं र तीनटालाई A + B + C गर्यो भने नेट चेन्ज आउँछ है। त्यसरी गर्ने तपाईले पहिला पढेकै त हो हैन है। ल यसको महत्व के हो भने परिभाषा मैले अघि पनि भनिदिहालेँ कि नगद मौद्दातमा भएको परिवर्तनको अवस्था के गर्ने पत्ता लगाउने, फर्मेटमा राख्ने हो र एसेट इन लायबिलिटीलाई के को कहाँको सोध्नुहुन्छ तपाईले। सर डिफरेन्ट फर्मेटमा राख्ने हो र एसेट्स एन्ड लायबिलिटीलाई के भन्नु खोज्नुभयो तपाईले। यो नर्मल क्याश फ्लो पढाउनु भयो र डिफरेन्ट सर डिफरेन्ट फर्मेटमा राख्ने हो र के भन्नुभयो, कहाँ टच भयो।
हत्तेरी ल एउटैमा हो के डिफरेन्टमा होइन है डिफरेन्टमा होइन अघि मैले गरेको ठाडो तरिकाले राख्ने हो एउटैमा ल ठीक छ ल अब सुन्नुस् है यसलाई हामीले यसरी के अरे क्याश फ्लो स्टेटमेन्टको गर्छौं र क्याश फ्लो स्टेटमेन्टमा तपाईले एकदम अब अलिकति लामो टाइपको हुन सक्छ यो है नमुना गराउनु पर्दा चौथो तहले खासै नमुना गराउने भनेर सोध्दैन त चौथो तहलाई फाइनान्शियल स्टेटमेन्टको एक्सप्लेन गर्ने सन्दर्भमा थोरै भाषामा गर्दै भइहाल्छ नमुनै गराएर प्रस्तुत गर्नुपर्छ भन्ने छैन हैन यस्तो भनेको क्याश फ्लो स्टेटमेन्ट हो यस अन्तर्गत तीनवटा कारोबारहरू पर्छन् त्यसबाट प्राप्त भएको नगद परिवर्तनको बारेमा यस्तो जानकारी दिन्छ सक्यो त्यति हो अब फिफ्थमा दिने मान्छेले कहिलेकाहीँ नमुना सोधिन सक्छ है त्यसैले छोटो नमुना बनाइदिन्छु म ल गरौँ त फटाफट है ल फर्स्टमा ए पोइन्ट लेख्नुस् ए पोइन्ट क्याश फ्लो फ्रम operating activities क्याश फ्लो फ्रम operating activities है अपरेटिङबाट क्याश फ्लो भएको भनेर लेख्ने यहाँ अब इन्ट्रेस्ट रिसिप्ट केही बैंककै आइटम लेख्छौ है यसमा इन्ट्रेस्ट रिसिप्ट प्लसमा हुन्छ रिसिभ भइछ है अनि फी एन्ड कमिसन रिसिप्ट ल इन्ट्रेस्ट रिसिप्ट फी एन्ड कमिसन रिसिप्ट इन्ट्रेस्ट रिसिप्ट फी एन्ड कमिसन रिसिप्ट अदर रिसिप्ट ल तीनटा कुरा लेखे मैले आम्दानी लेखिरहेको छु है अपरेटिङ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्तर्गत व्यवसायको नियमित कारोबारबाट हुने नगद प्राप्ति र भुक्तानी सम्बन्धी कारोबारहरू यस अन्तर्गत पर्छ र यसलाई मैले तीनटा पोइन्ट लेखेँ इन्ट्रेस्ट रिसिप्ट फी एन्ड कमिसन रिसिप्ट र अदर रिसिप्ट भनेर डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड भन्ने त्यो छुट्टै छ त्यतातिरको तपाईले त्यो चक्कर किन पर्दैन अथवा सरले किन भन्नु भएन त्यसको बारेमा भनेर फिर पनि गर्नु पर्दैन हामीलाई बैंकको फर्मेटमा हो आयो भने बैंकको फर्मेट हो र यसरी स्टार्टिङ गरेको छ जस्ट स्टार्टिङ यसरी गर्ने हैन अब खर्च लेख्ने दुई तीनवटा हेरौँ त खर्च पनि सेम पोइन्ट नै हुन्छ फेरि इन्ट्रेस्ट पेड फी एन्ड कमिसन पेड ल इन्ट्रेस्ट पेड फी एन्ड कमिसन पेड है एक्सपेन्सेस अथवा पेड भन्ने एउटै कुरा हो त्यसपछि इम्प्लोइ पेड टु इम्प्लोइ अथवा सप्लायर हैन पेड टु इम्प्लोइ भनेको कर्मचारी खर्च भनेको है पेड टु इम्प्लोइ भनेको कर्मचारी खर्च अब ट्याक्स पेड लेख्नुस् लास्टमा ल ट्याक्स पेड ल यदि लेखेपछि यहाँ माइनस गर्ने यसलाई है रिसिभेबललाई प्लसमा यसलाई माइनस यसरी माइनसमा राख्ने किनभने खर्च हो पैसा जान्छ ल मैले तीनटा आइटमहरु आम्दानीमा लेखे चारवटा आइटमहरु खर्चमा लेखे अपरेटिङ एक्टिभिटिज अन्तर्गतको कुरा बुझ्नुस् है क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज अन्तर्गतको हामीले कारोबार गरिरहेका छौं हामीले तीनटा कुरालाई प्लसमा लेख्यो इन्ट्रेस्ट रिसिप्ट फी एन्ड कमिसन रिसिप्ट र अदर रिसिप्ट भनेर फेरि इन्ट्रेस्ट पेड फी एन्ड कमिसन पेड र पेड टु इम्प्लोइ र ट्याक्स पेड भनेर मैले चारवटालाई खर्चमा लेखे माइनसमा लेखे अब हामीले यहाँनिर करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको एडजस्टमेन्ट गर्छौं है त यहाँ तल ठाउँ पुगेर मैले माथि मेटे तपाईले चाहिँ त्यही मुनि कन्टिन्यू लेख्नु होला करेन्ट एसेट्स अब करेन्ट एसेट्स र करेन्ट लायबिलिटीहरु जुन एसेट्सहरु हामीले 1 वर्ष भित्रै नगदमा परिवर्तन गर्न सक्छौं भने त्यस्तोलाई हामीले करेन्ट एसेट्स भन्छौं है जस्तै डेप्टरहरु हैन इन्भेन्ट्रीहरु है डेप्टर इन्भेन्ट्री बिल्स रिसिभेबल यस्तो के हो करेन्ट एसेट्स हो भने क्रेडिटर्स बैंक ओभरड्राफ्ट हैन आउटस्ट्यान्डिङ लायबिलिटीजहरु यस्तोहरु के हुन् करेन्ट लायबिलिटीजहरु हुन् हैन
हो यसलाई हामीले यहाँनिर एडजस्ट गर्नुपर्छ के अपरेटिङमै एडजस्ट गर्नुपर्छ प्लस माइनस गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले किन भयो कसरी भयो भनेर केही टाउको नदुखाउने त्यो त्यो त्यहाँसम्म गएर गर्नु पनि पर्दैन खालि मैले सजिलो ट्रिक दिन्छु त्यो अनुसारले यहाँ एडजस्ट गर्नु है उता तपाईँ अन्ततिरको किताबतिर अथवा कुनै ब्याङ्कको फर्मेटतिर कतातिर जानुभयो भने के हो के कति लेखाउँछ त्यहाँ झनै बुझ्नुहुन्न है ल त्यसैले करेन्ट एसेट्स र करेन्ट लिएबिलिटीलाई इन्क्रिज र डिक्रिज गर्ने हो इन्क्रिज र डिक्रिज कसरी गरिन्छ त भन्दाखेरि 2 वर्षको ब्यालेन्स सिट दिएको हुन्छ क्या हामीलाई क्वेसनमा क्याश फ्लोको गिभन क्वेसन त करेन्ट इयरको नेट प्रॉफिट र 2 वर्षको ब्यालेन्स सिट हो है 2 वर्षको ब्यालेन्स सिट हो त्यसैले जस्तै 2 वर्षको ब्यालेन्स सिट भनेको 2000 यसरी दिएको के ल हेर्नु त फेरि बुझ्नु फेरि के भन्ने हुन्छ ल 2008 र 2009 भनेर यसो गरेर आइटम राख्यो भने हेर्नु त मानव यहाँ डेप्टर भनेर राख्यो ल डेप्टर के हो एउटा करेन्ट एसेट्स हो ल 20000 थियो 2008 मा 20000 यसरी दिन्छ के हामीलाई क्वेसन त 2 वर्षकै आइटम दिन्छ नि एसेटको आइटम लिएबिलिटीको आइटम अनि यहाँ 40000 राख्यो ल 2008 मा 20000 रहेछ डेप्टर करेन्ट एसेट्स हो 2009 मा 40000 रहेछ कुरा बुझ्ने है 40000 रहेछ अब गत सालमा हाम्रो उधारो बिक्री 20000 को रहेछ भने यो सालको उधारो बिक्री के रहेछ 40000 को रहेछ भने 20000 बराबरको के भयो झनै बढी क्रेडिट हामीले पैसा प्राप्त गर्न बाँकी रह्यो त्यति बराबरको गयो बाहिर आउट भयो सामान गयो भने पैसा क्याश माइनस भन्ने अर्थ लाग्यो यसमा त्यसैले करेन्ट एसेट्स इन्क्रिज भएमा माइनस डिक्रिज भएमा प्लस इन्क्रिज भएमा माइनस पैसा गयो भन्ने अर्थ लाग्छ डिक्रिज भएमा माइनस यही पोइन्ट यदि हाम्रो यहाँ 10000 हुन्थ्यो भने हेर्नु त 10000 हुन्थ्यो भने पोहोर सालको हाम्रो उधारो बिक्री कति छ 20000 यो साल 10000 मात्रै छ भने 10000 के भएछ त हाम्रो पैसा आएछ डेप्टर के हो करेन्ट एसेट हो घट्यो करेन्ट एसेट घट्नुको अर्थ पैसा आउँदो रहेछ इन्फ्लो आउँदो रहेछ हो यति नियम बुझ्दिन त्यहाँ त्यो तपाईले त्यता यो ब्यालेन्स सिटको प्र्याक्टिकली हिसाब गर्दा यस्तो गर्नुपर्ने तपाईले त्यति गइरहेर जानु पर्दैन सिधै नियम के लगाउने त भन्दाखेरि करेन्ट एसेट्स डिक्रिज भएमा प्लस इन्क्रिज भएमा माइनस अपोजिट रुल करेन्ट लिएबिलिटी इन्क्रिज भएमा प्लस डिक्रिज भएमा माइनस त्यही भएर पहिला यहाँ लिएबिलिटीको रुल लगाउने अनि एसेटको लगाउने सजिलो हुन्छ है त ल गर्नुस् त हेरेर यसरी इन्क्रिज इन करेन्ट लिएबिलिटी इन्क्रिज और डिक्रिज एउटैमा राख्दिनु त दुईटा किन लेख्नु इन्क्रिज सलेस गर्नु डिक्रिज भन्नु ल डिक्रिज इन सीए ल इन्क्रिज और डिक्रिज इन करेन्ट लिएबिलिटी मैले सीएल लेखेको छु है सीएल भनेको तपाईले त्यहाँ कपीमा चाहिँ फुल फर्म लेख्नु करेन्ट लिएबिलिटी भनेको इन्क्रिज और डिक्रिज इन करेन्ट लिएबिलिटी भन्यो भने यहाँनिर तपाईले के गर्ने त करेन्ट लिएबिलिटी इन्क्रिज भएमा प्लस हो डिक्रिज भएमा माइनस हो यति गर्दिनु है ल त्यति गर्दिनु है अब यहाँ फेरि प्लस माइनस गरेर यसको यहाँ तलतिरको यो प्लस नै भन्ने अर्थ लाग्छ यहाँ अब यहाँ बुझाउनलाई यस्तो साइन परेको हो के फरक पर्दैन यो के हाम्रो फर्मेट हो एउटा ढाँचा न हो मोटामोटी के हुनु हैन इन्क्रिज भयो भने करेन्ट लिएबिलिटी इन्क्रिज भयो भने प्लस डिक्रिज भयो भने के माइनस अब एसेट गर्ने है इन्क्रिज और डिक्रिज इन के सीए करेन्ट एसेट है करेन्ट एसेटको के हो त फेरि इन्क्रिज भयो भने माइनस हो डिक्रिज भयो भने प्लस हो फेरि यस्तो गर्दिनु ल अपोजिट रुल के ठ्याक्कै ल यति गरिसकेपछि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो है क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो ए पोइन्ट ए को एन्सर आयो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आयो एन्सर आयो है यस्तो गर्ने यतातिर लेख्ने फेरि यसलाई तल सार्ने यस्तो गर्ने यो एउटा एन्सर आयो पोइन्ट ए आयो है त क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर आयो पोइन्ट ए यो प्लस माइनस जेमा पनि हुन सक्छ अब जाउँ यति सार्नु तपाईलाई अनि म अर्को गराउँछु
ल मैले गराइहालेँ है। अब तपाईले बी लेख्नुस्, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर बी पोइन्ट लेख्नु त फास्ट है। बी क्याश फ्लो फ्रम इन्भेस्टिङ। ल क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भने पुरै सेन्टेन्स लेख्नुलाई है। यहाँ मेरो अलिक साङ्गो छ के बोर्ड, यो ठाउँ पुग्दैन। क्याश फ्लो फ्रम के इन्भेस्टिङ एक्टिभिटिज भनेर अब लेख्नु त। यसमा पनि 2 वर्षको ब्यालेन्स सिटलाई कम्पेयर गर्नुपर्छ है। जस्तै प्लान्ट एन्ड मेसिनरी दियो 2008 मा 1 लाख दियो, 2009 मा 2 लाख दियो भने के हुन्छ? प्लान्ट एन्ड मेसिनरी 2008 मा 1 लाख, 9 भने करेन्ट इयरमा 2 लाख दियो। खरिद गरेको रहेछ उले, खरिद पर्चेज गरेको रहेछ भन्ने अर्थ लाग्छ है। ल पर्चेज अफ फिक्स्ड एसेट्स पर्चेज गरेपछि के हुन्छ? माइनसमा हुन्छ, पोस्टमा राखिदिनु है। सेल्स अफ फिक्स्ड एसेट्स प्लसमा बिक्री गरेपछि पैसा आयो। इन्भेस्टिङ भनेको स्थिर सम्पत्तिको खरिद र बिक्री पर्छ है। धेरै हुन्छन् आइटमहरु, हामीले त्यति धेरै लेख्दैनौँ। अब पर्चेज अफ इन्भेस्टमेन्ट, ल पर्चेज अफ इन्भेस्टमेन्ट, सेल्स अफ इन्भेस्टमेन्ट माइनस प्लस। ल यति गरिदिनु यसलाई। अब यसलाई क्लोज गरिदिनु, लेख्नुस् बी पोइन्ट। अब बी पोइन्ट क्याश फ्लो फ्रम के इन्भेस्टिङ एक्टिभिटिज। यता लेख्ने, फेरि यता सार्ने, यो एउटा अर्को एन्सर आयो। अब जाउँ फाइनान्सियल एक्टिभिटीजमा है। सी पोइन्ट, पोइन्ट सी क्याश फ्लो फ्रम फाइनान्सिङ फाइनान्सिङ भनेको पुँजी रेज गर्दा हुने आम्दानी, के अरे पैसा खर्च र आम्दानीहरु है, खर्च र भुक्तानीहरु। जस्तै शेयर इस्यु अफ शेयर एन्ड डिबेन्चर, इस्यु अफ शेयर एन्ड डिबेन्चर प्लसमा लेख्ने है। इस्यु अफ शेयर एन्ड डिबेन्चर प्लसमा लेख्ने। बैंक लोन टेकन, हामीले लिएको भनेको बैंक लोन लिएको हैन। इस्यु अफ शेयर एन्ड डिबेन्चर, बैंक लोन टेकन भन्यो भने हामीले पैसा लिए प्लस। अब यसैलाई रिडिम्सन भनिदिनु। अब रिडिम्सन अफ डिबेन्चर भन्यो भने माइनस भयो, पैसा गयो। रिडिम्सन गर्यो भने भुक्तानी गर्यो भनेको शेयर क्यापिटललाई भुक्तानी गर्ने भन्ने हुन्न है। शेयर क्यापिटल भनेको त वास्तविक मालिकहरुको पैसा हो। त्यसैले डिबेन्चर ऋण पत्र मात्र भुक्तानी हुन्छ। अथवा पर्फर्मेन्स शेयर रहेछ भने शर्त के अरे भुक्तानी गर्ने शर्तमा इस्यु गराएर रहेछ भने त्यो पनि भुक्तानी हुन्छ, रिडिम्सन हुन्छ पर्फर्मेन्स शेयर है। तर हामीले नमुना हो 2-4 वटा पोइन्ट मात्र लेख्नु खोजेको हो। रिडिम्सन अफ डिबेन्चर अफ डिभिडेन्ड पेड, माइनसमा, किनभने पैसा भुक्तानी भयो। यस्तो गर्नु स्वाट फेरि यहाँ तल गराउनु, यहाँ लेख्नु तल। यो अर्को एन्सर आयो है। अर्को एन्सर हाम्रो सी पोइन्ट आयो। क्याश फ्लो फ्रम के फाइनान्सिङ एक्टिभिटिज, तीनटा एफएफ। ल क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज, तपाईले फुल फर्ममा लेख्नुला कपीमा, मैले यति सर्टकटमा लेखेको। क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजबाट अर्को एन्सर आयो। अब लास्ट गर्ने, एडजस्ट गर्ने है। ल मेरो यहाँ एकदम सानो साँगुरो ठाउँ छ, मैले तपाईलाई भन्दै लेख्दै गर्छु, तपाईले पनि गर्नु है।
नेट चेन्ज इन क्याश ब्यालेन्स अब गर्नुस् त नेट चेन्ज इन क्याश ब्यालेन्स भनेर ए प्लस बी प्लस सी गर्नु है ए प्लस बी प्लस सी गर्ने र त्यसरी अघिको ए को एन्सर बी को एन्सर र सी को एन्सर जोड्दाखेरि यहाँ आउँछ अब यो प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ यो भयो यसमा एड गर्ने ओपनिङ क्याश ब्यालेन्स एड गर्ने है त्यसपछि अब एन्सर आयो क्लोजिङ क्याश ब्यालेन्स लास्ट एन्सर क्लोजिङ क्याश ब्यालेन्स है यति गरिसकेपछि अब यो हाम्रो लास्ट एन्सर भयो क्याश फ्लोको क्लोजिङ क्याश ब्यालेन्स तीनटा ए प्लस बी प्लस सी गरेर नेट चेन्ज इन क्याश ब्यालेन्स भन्ने तीनटा जोडेर देखाउने फेरि त्यसमा ओपनिङ क्याश ब्यालेन्स र ओपनिङ क्याश ब्यालेन्स कहाँ हुन्छ त ब्यालेन्स सिटमा हुन्छ हैन त्यहाँबाट हेरेर लेख्छौँ कि यहाँ अनि क्लोजिङ एन्सर आउँछ है ल सुन्नुस् त बनाउनु भयो हैन सर ओपनिङ एन्ड क्लोजिङ डिटेल के भन्नुभएको थियो ओपनिङ क्याश ब्यालेन्स र क्लोजिङ क्याश ब्यालेन्स भनेको 2 वर्षको माथि हुन्छ के करेन्ट इयर र लास्ट इयर भन्ने ब्यालेन्स सिटमा हुन्छ नि त 2008 र 2009 भनेर है लास्ट इयरको ओपनिङ भयो अहिलेको क्लोजिङ भयो ए लास्ट इयरको ओपनिङ भयो अहिलेको तपाईको के रे क्लोजिङ भयो है यसरी लास्ट के ब्यालेन्स सिटमै दिएको हुन्छ माथि त्यसलाई नै हामीले लेख्छौँ भनेको लास्ट इयरको ल यो गरिसकेपछि यसको मोटामोटी फर्मेट यो भयो मैले एकदम सर्टकट फर्मेट गराइदिएको छु तपाईको सायद एक पेजमा अट्यो होला हैन एक पेज जतिमा अट्यो होला ल यसलाई ख्याल गर्नु होला अब यो भन्दा मुनि क्याश फ्लो के रे फाइनान्शियल स्टेटमेन्ट अफ नेट चेन्ज इन इक्विटी र एकाउन्टिङ नोट एन्ड पोलिसी छ म सर्टकटमा भन्छु तपाईलाई सुन्नुस् है लेख्नु पर्दैन सुन्ने मात्रै जस्तै स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी भनेको कस्तो भन्दाखेरि हामीले लगाएको शेयर पुँजी हामीले लगाएको शेयर लगानीकर्ताले लगाएको शेयर पुँजी र लगानीकर्ताको हक अधिकार लाग्ने वास्तविक रकम जस्तै विभिन्न शेयरहरू के रे रिजर्भहरू कोषहरूमा छुट्याएको पैसा रिटेन अर्निङ हैन रिजर्भ एन्ड सरप्लस है म छुट्याएको पैसा पनि आखिर कम्पनी विघटन गर्दा त के वास्तविक मालिकै हुन्छ हैन तिनकै हक अधिकार लाग्छ त्यस कारणले गर्दा यो इक्विटी चेन्ज इन इक्विटी भनिसकेपछि वास्तविक शेयरको रकम र रिजर्भ एन्ड सरप्लसमा भएको अन्तिममा भएको परिवर्तनको अवस्था देखाउने विवरण हो यो स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी है लास्टमा गएर खाता क्लोजिङ भइसकेपछि शेयर रकम र रिजर्भ एन्ड सरप्लस र के रे कोषहरूमा छुट्याएको जुन पैसा आफ्नो हक अधिकार लाग्छ त्यसमा छुट्याएको पैसालाई मा भएको परिवर्तनको अवस्था देखाउने विवरण बढ्यो कि घट्यो भनेर हेर्ने विवरणलाई स्टेटमेन्ट अफ नेट चेन्ज इन इक्विटी भन्छ है यति लेख्ने हो भाषामा यो हिसाब गर्नु पर्दैन भाषामा लेख्ने हो त्यसपछि एकाउन्टिङ नोट एन्ड पोलिसी भनेको कस्तो हो त भन्दाखेरि माथि हामीले के गर्यौं पीएल एकाउन्ट बनायौं ब्यालेन्स सिट बनायौं क्याश फ्लो बनायौं है तर कतिपय शीर्षक कोलमहरू माथि अस्पष्ट हुन्छ के लेखेको कुराहरू स्पष्ट हुँदैन जस्तै मैले बनाएको ब्यालेन्स सिट तपाईले हेर्नु पर्यो भने कहिले के पोइन्ट तपाईले नबुझ्न सक्नुहुन्छ बुझ्न कठिनाइ हुन सक्छ हैन ब्यालेन्स सिट त हामीले एना हो भनेका छौं एना त के हुनु पर्यो सर्लङ्ग अनुहार देखिनु पर्यो हैन नराम्रो अनुहार राम्रो देखिनु पर्यो त्यसैले यो त्यसको लागि त बुझ्दैन मान्छेले फेरि सर्लङ्ग हुँदैन त्यसैले माथि हेडिङ कोलमहरुमा देखिएका के रे कुनै शीर्षकहरुमा अस्पष्टता भएमा पीएल एकाउन्टमा ब्यालेन्स सिटमा र क्याश फ्लोमा राखिएका कुनै शीर्षकहरुमा अस्पष्टता भएमा स्पष्ट पार्नको लागि त्यसको मुनि गरिएको व्याख्या वा टिप्पणीलाई एकाउन्टिङ नोट भन्छ जस्तै माथि पीएल एकाउन्टमा 5 लाख भन्ने डिप्रिसिएसन लेख्यो अब त्यो 5 लाख डिप्रिसिएसन कसरी ल्याएको त यसले भनेर तल रफ गरे हुन्छ के उले रफ भन्दा पनि हामीले वर्किङ नोट भन्ने हिसाब गर्थ्यौं नि त्यस्तै के तल अनि के गर्ने माथिको डिप्रिसिएसन कट्टी गर्दा भाषामा लेख्ने है तल व्याख्यामा लेख्ने त्यसको मुनि
डिमिनिसिङ ब्यालेन्स मेथडको प्रयोग गरिएको हो र प्रति वर्ष 10% को दरले कट्टी गरिएको छ भन्यो भने अब त्यो मान्छे क्लियर हुन्छ हैन। हो यसरी माथि उल्लेख गरेका शीर्षकहरूलाई क्लियरिफिकेसन गर्ने काम भाषामा लेखेर क्लियरिफिकेसन गर्ने कामलाई एकाउन्टिङ नोट एन्ड पोलिसी हुन्छ। यति हो। ल अब अर्को एउटा इक्जाम्पल जस्तै इन्भेन्ट्री भनेर लेख्यो। इन्भेन्ट्रीको त भ्यालुएसन हुन्छ नि त प्रत्येक वर्ष हैन, त्यसको रेटले मल्टिप्लाई गरेर लेखिन्छ त्यहाँ रियल लाइफमा दियो उसमा त कति मूल्यको दरले इन्भेन्ट्री भ्यालुएसन गरे त भन्ने कुरा त्यहाँको भ्यालु मात्र हेरेर थाहा हुन्न, तल खुलाइदिनु पर्यो। यसलाई भन्छ एकाउन्टिङ नोट एन्ड पोलिसी है। यो पनि यतिकै भाषा मात्रै हो। ल यति भनिसकेपछि ब्याङ्कको फाइनान्शियल स्टेटमेन्टहरुको बारेमा मैले तपाईलाई यति भने है। अब यसबाट आउने क्वेशनहरु नर्मली फर्मेटहरु बनाउन सोधिरहेको छ टाइम टाइममा हैन, होलिस्टिकमा सोधिरहेको छ, कहिलेकाहीँ इन्डिभिजुअली सोधिरहेको छ। इन्डिभिजुअल सोध्यो भने इन्डिभिजुअल गर्ने, होलिस्टिकमा सोध्यो भने सबै गर्ने छोटो छोटो। अब गुणहरु के हुन् भनेको छ एकचोटी है। गुणहरु भनेको यो के हुन्छ, प्रचलित स्ट्यान्डर्ड फर्मेट अनुसार बनाइएको हुनुपर्छ, नीति नियमलाई पालना गरिएको हुनुपर्छ, सिद्धान्त बमोजिम बनाइएको हुनुपर्छ हैन, एक आपसमा तुलना गर्न योग्य हुनुपर्छ, कम्पेरिएबिलिटी हुनुपर्छ है, रिलायबिलिटी हुनुपर्छ, यो विश्वसनीय हुनुपर्छ हैन, र यो गलत हुनु हुँदैन अथवा निर्णय गर्न योग्य हुनुपर्छ भन्यो भने यसका गुणहरु भए। होलिस्टिकमा फाइनान्शियल स्टेटमेन्टका गुणहरु भन्यो है। ल लिमिटेसनहरु भनेको डबल इन्ट्री सिस्टमकै लिमिटेसन हो। अब डबल इन्ट्री सिस्टमकै समग्र लिमिटेसन नै फाइनान्शियल स्टेटमेन्टको लिमिटेसन हो। जस्तै यो विगतको डाटामा आधारित हुन्छ, हिस्टोरिकल बेसमा हुन्छ हैन। यसले क्वालिटेटिभ डाटाको विश्लेषण गर्न सक्दैन, क्वान्टिटेटिभ डाटाको मात्र एनालाइसिस गर्छ भने डबल इन्ट्री सिस्टम हामीले जे पढेछौं ठ्याक्कै त्यही है। र यसले तयार पारेको दिनको मात्र दिन्छ, डेट चेन्ज हुनुबित्तिकै यसका आइटमहरुमा चेन्ज भइहाल्छ हैन। जस्तै आज ब्यालेन्स सिट गरायो, भोलिपल्ट फेरि अब 2 दिन पछाडी के हुन्छ, नगद कोलम परिवर्तन हुन सक्छ, डेब्टर परिवर्तन हुन सक्छ। त्यसैले यसले तयार गरेको दिनको मात्र फुल्ली इन्फर्मेसन दिन्छ है। यो तयार गर्नको लागि स्किल म्यान पावर चाहिन्छ, अलि एक्सपेन्सिभ पनि छ यो हैन। त्यस्तो खालको कुरा छ। र कुनै आइटमहरु बनावटी रूपले प्रस्तुत गरिएमा त्यसमा हैन यसले पत्ता लगाउन सक्दैन हैन, रङ डाटा पनि दिन सक्छ। यस्ता खालका यसका लिमिटेसनहरु छन्, केही कमजोरीहरु अथवा लिमिटेसनहरु है। ल यति भन्ने मैले तपाईहरुलाई है त। अब हाम्रो के छ त भन्दाखेरि नि मेरो अब भोलितिरबाट त्यस्तै अलि टाइम अलिकति मिलिरहेको छैन हैन। अब हाम्रो पर्ने अडिटिङ मात्र बाँकी छ, एउटा च्याप्टर छ र केही क्वेशनहरु पनि गराउँला, डिस्कस गराउँला। एकछिन ओपनली खोलेर तपाईले नजानेका क्वेशनहरु रहेछ भने यसो हेर्नु होला, अनि 15-20 मिनेट जति ओपन खोलेर सबैले डिस्कस गरौँला। म तपाईका जिज्ञासाहरु मेटाइदिउँला हैन। सर एनआरबी को बाँकी अकाउन्ट हो को ए हुन्छ, त्यो पनि बाँकी पनि हुन्छ र एउटा अडिटिङ पनि, यसको पनि अडिटिङ बाँकी छ। म तपाईलाई अर्को दिन कुनै दिन टाइम मिलाउँछु, अथवा बिदाको दिन शनिबारको दिन अब हामीले अलि धेरै पढौँला हैन। बिहान नभए दिउँसोतिर पनि तपाईले समय शनिबार त म्यानेज गर्न सक्नुहुन्छ होला नि त। अब कतै कतै जानी हुँदैन होला हैन। त्यसरी म हाम्रो सरसँग सल्लाह गर्छु, सल्लाह गरेर तपाईलाई अब अलि टाइम लिएर अरु जिज्ञासाहरु मेटाउने, केही अब्जेक्टिभ क्वेशनहरु गराउने, तपाईका केही छन् भने जिज्ञासाहरु हैन, र अडिटिङको बारेमा पढाउँछु है त। ल भोलिदेखि तपाईहरुले कन्टिन्यू गर्न सक्नुहुन्छ, अथवा म इन केस मैले टाइम मिलाउन सके भने म पनि आउन सक्छु, भएन भने अर्को क्लास पनि हुन सक्छ है। ल हजुरलाई कुन बेला टाइम मिल्छ? अब मलाई त अब टाइम त हेर्नु, बिदाको दिन पनि क्लास भएको भई हुन्छ। अब अहिले बिहानदेखि तपाईलाई मैले यो पहिलेदेखि सरले भने गर्नु भएको थियो र अहिले यो टाइम मिलाएको, वहाँ 6 बजेदेखि क्लास हुनुपर्ने हो, 7 बजे 7:30 बजे गइ पुगिन्छ बल्ल है। त्यस्तै भएको छ। म तपाईलाई टाइम दिइहाल्छु, मिलाउँछु जसरी पनि हैन, त्यसको लागि चिन्ता नगर्नु। मैले अब गरिसकेपछि अरु पनि केही टपिक्सहरु पनि पढाउँला। र ल यति गरौँ है। त्यसरी हामी सरसँग कन्ट्याक्ट गर्छौं, तर तपाईसँग फेरि म रिजोइन हुन्छु र इन केस भोलि आउन पनि सक्छु, आएन भने पनि तपाईले अन्यथा नलिनुहोला फेरि भनेर मैले पहिले खबर गरे के है। ल ओके, थ्यांक यू, हैव अ गुड डे। ओके ल सबैलाई बाइ बाइ है। ल राम्रोसँग पढ्नु सबैले, नजानेका क्वेशनहरु राख्नु होला, मलाई सोध्नु होला, केही छैन है त। ल म लागे अहिले, म कुनै दिन जोडिन्छु फेरि। हस्, थ्यांक यू सर। ल सबैजनालाई फेरि पनि हामी स्वागत गर्दछौँ। जस धेरै सर म्यामहरुको चाहिँ काम भएकोले गर्दाखेरि पनि होला निस्किने क्रम जारी छ। र तपाईहरुले फेरि पनि एउटा अहिले आउनु भएको सर म्यामहरुलाई हामी एक्जाम गर्नेछौँ है। भ्याएसम्म मैले तपाईको च्याट बक्समा पठाइदिइसकेको छु लिंक,
हेर्न सक्नुहुनेछ। हजुर हजुर मैले च्याट बक्समा लिङ्क पठाइसकेको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ र हामी इक्जाम दिनेछौँ है। इक्जाम दिइरहेछौँ हामी। हिजो बेलुकीको भिडियो पठाइदिनु न सर भन्नुभएको छ। हुन्छ हिजो बेलुकीको भिडियो हामी अहिले हाल्नेछौँ र अहिलेको भिडियो पनि हामी हाल्नेछौँ।